फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन। समाजवाद भनेको आज निजी सम्पत्तिको अन्त्य गर्ने समाजवाद आज यो सम्भव छैन, त्यसको त्यो दशकौँको कुरा हो, धेरै लामो कुरा हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक आगामी विधान राष्ट्रिय महाधिवेशनको तयारीको सिलसिलामा यही असोज 8 गतेबाट सुरु भएको थियो र आज त्यो बैठक सम्पन्न भएको छ। बैठकले विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने 3 वटा प्रतिवेदनहरूलाई बैठकले पारित गरेको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले सङ्गठन निर्माणसँग सम्बन्धित भएर यो समग्र गएको समयको सङ्गठनको समीक्षा गर्दै सङ्गठन सम्बन्धी प्रस्ताव उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। र अब हाम्रो पार्टी नेकपा एमाले यो विधान महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूलाई विधान महाधिवेशनका प्रतिनिधिहरूको बिचमा पुनः हामी छलफल गर्छौँ र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ र देशभरबाट आएका करिब 5,000 प्रतिनिधिहरूले यो विधान महाधिवेशनमा भाग लिनुहुनेछ र कतिपय प्रतिनिधिहरू प्रवास कमिटीहरूबाट पनि विभिन्न अरू देशहरूमा विदेशमा काम गर्ने हाम्रो पार्टीका कमिटीहरू छन् ती कमिटीबाट पनि उहाँहरूले भाग लिनुहुनेछ। यसको कुल सङ्ख्या सम्पूर्ण अहिले हामीसँग आइसकेका छैन तर जुन मापदण्ड हामीले बनाएका छौँ प्रतिनिधित्वको त्यो मापदण्ड हेर्दा 5,000 सङ्ख्यामा हुने सम्भावना हामी देखिरहेका छौँ। त्यसमा अस्ति पनि हामीले भनेकै छौँ केन्द्रीय कमिटीका सबै पदाधिकारी सदस्यहरू, त्यस्तै केन्द्रीय निकायका सबै पदाधिकारी सदस्यहरू, केन्द्रीय निकाय भन्नाले अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग, त्यस्तै केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै कमरेडहरूले यसमा भाग लिनुहुनेछ। त्यस्तै प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरूले यसमा भाग लिनुहुनेछ। त्यसै गरी प्रत्येक केन्द्रीय विभागबाट सचिवसहित 5 जनाले यसमा भाग लिनुहुनेछ। प्रत्येक घोषित जनसङ्गठनबाट जनसङ्गठनका केन्द्रीय पदाधिकारी र वरिष्ठ सदस्यहरूमध्येबाट 10 जना साथीहरूले यसमा भाग लिनुहुनेछ। प्रत्येक जनसङ्गठनबाट 10-10 जना जिल्ला कमिटीका पदाधिकारीहरूले यसमा भाग लिनुहुनेछ र प्रत्येक जिल्लामा निर्वाचन क्षेत्रबाट 1 जना महिला अनिवार्य हुने गरी 2 जना साथीहरूले यसमा भाग लिनुहुनेछ भने प्रत्येक जिल्लाबाट 1 जना दलित सदस्यले अनिवार्य यसमा भाग लिनुहुनेछ। त्यस्तै यसमा प्रतिनिधि सभाका सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू तथा पालिकाका प्रमुख र उपप्रमुखहरू जो पार्टीको सदस्य हुनुहुन्छ उहाँहरूले पनि यसमा प्रतिनिधिको रूपमा भाग लिनुहुनेछ। त्यस्तै पार्टी एकता र एकीकरणको प्रक्रियामा सामेल हुनुभएका कमरेडहरूलाई यसमा सम्मानजनक ढङ्गले प्रतिनिधित्वको व्यवस्था गरिएको छ र यो अलावा 10% यो सङ्ख्यामा केन्द्रीय कमिटीले मनोनयन पनि गर्नेछ। यसरी यो सबै गर्दा 5,000 सङ्ख्यामा पुग्छ भन्ने हामीले पूर्वअनुमान लगाएका छौँ। र यो बैठकले प्रतिवेदनहरू पास गरेको छ र यो प्रतिवेदनले मुख्य चाहिँ आजको समाजको विश्लेषण गरेको छ र नेपाली समाज एउटा पुँजीवादी राजनीतिक क्रान्ति पछिको समाजमा पुगेको छ अथवा नेपाली समाज पुँजीवादी चरणमा पुगेको छ। यद्यपि जनताको बहुदलीय जनवादले अगाडि सारेका कतिपय कार्यभारहरू अहिले पनि बाँकी नै छन्, त्यसो हुँदा
त्यो जनताको बहुदलीय जनवादले अगाडि सारेका कार्यभारहरूलाई सम्पन्न गर्दै अथवा यो क्रान्तिका उपलब्धिहरूलाई अझै संस्थागत गर्दै सुदृढ गर्दै समाजवादको आधार निर्माण गर्ने अथवा समाजवादी दिशामा अगाडि बढ्ने त्यसको आधार तयार गर्ने त्यसका लागि आर्थिक आधारहरू त्यस्तै सांस्कृतिक र सामाजिक आधारहरू तयार गर्दै समाजवादको दिशामा अगाडि बढ्ने भन्ने राजनीतिक प्रतिवेदनको एउटा निष्कर्ष छ। त्यसै गरिकन यसले आगामी कार्यभारहरू चाहिँ स्पष्ट गरेको छ। त्यसमा पार्टीलाई अझै वैचारिक राजनीतिक र सङ्गठनात्मक हिसाबले एकताबद्ध र सुदृढ बनाउँदै सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने र नेपालमा नेकपा एमालेको पहलको अध्यक्षतामा एउटै कम्युनिस्ट पार्टी एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने कार्यभारलाई यो प्रतिवेदनले जोड दिएको छ। त्यसै गरी यो प्रतिवेदनले आगामी दिनमा हुने प्रतिस्पर्धाहरूमा संसदीय निर्वाचन र अन्य विभिन्न निर्वाचनको प्रतिस्पर्धामा नेकपा एमालेलाई सर्वोत्कृष्ट पार्टी बनाउने पहिलो पार्टी बनाउने त्यो उद्घोष यो प्रतिवेदनले गरेको छ। आगामी संसदीय निर्वाचनमा पार्टीले बहुमत ल्याउने प्रदेशको निर्वाचनमा पार्टीले बहुमत ल्याउने र स्थानीय तहको निर्वाचनमा निकायहरूको निर्वाचनमा समेत पार्टीले बहुमत ल्याउने तयारीका साथ अब अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष यो प्रतिवेदनले गरेको छ। त्यसै गरिकन यो प्रतिवेदनले आगामी कार्यभारको रूपमा यो बिचमा विशेष गरिकन पार्टीमा एक खालको सङ्क्रमणकालीन अवस्था पनि रह्यो हाम्रो। त्यसो हुँदा पार्टीमा अलिकति व्यापक वैचारिक राजनीतिक प्रशिक्षणहरू भएनन्, पार्टी स्कुलहरू नियमित चलेनन्। त्यसो हुँदा कार्यकर्तामा जति एउटा राजनीतिक वैचारिक सैद्धान्तिक ज्ञान हुनु पर्थ्यो त्यो हुन सकेन। त्यसैले आगामी दिनमा पार्टीमा प्रशिक्षणहरूलाई नियमित गर्ने पार्टी स्कुलहरूलाई नियमित सञ्चालन गर्ने कुराहरू पनि आगामी हाम्रो कार्यभारको रूपमा यो प्रतिवेदनमा उल्लेख भएको छ। विधानको सन्दर्भमा यहाँहरूलाई पहिले पनि पटक पटक हामीले नोटिस गरि नै राखेका छौँ भनि नै राखेका छौँ। तिनै कुराहरू नै यो विधानमा हामीले समावेश गरेका छौँ र मूलत पार्टीभित्रको एउटा आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने प्रतिस्पर्धाका नाममा हुने पार्टीको समूहबन्दी गुटबन्दी जस्ता कुराहरूलाई निरुत्साहित गर्ने र पार्टीमा योग्यता क्षमता उसको कामको आधारमा कार्यकर्ताको मूल्याङ्कन गर्ने त्यसको आधारमा जिम्मेवारीहरू दिने कुराहरू पार्टीको सङ्गठनात्मक प्रस्ताव र विधानमा हामीले उल्लेख गरेका छौँ। त आजको बैठकले दुईवटा प्रस्तावहरू पनि पास गरेको छ। एउटा यो संसदमा प्रमुख प्रतिपक्षी दलले केही महत्त्वपूर्ण कुराहरू उठाउँदै संसद बैठकमा आफ्ना कुरा राखिरहेको सन्दर्भमा त्यस्तो बिचमा पनि नेपाल सरकारले यो आर्थिक प्रतिस्थापन विधेयक ल्याउने काम गर्यो तर जबरजस्ती त्यसलाई संसदबाट अनुमोदन गर्ने काम गरेको छ, जबरजस्ती गरेको छ, प्रतिपक्षको विरोधका बावजुद पनि त्यस्तो कुरा भएको छ र त्यसमा धेरै कुराहरू आपत्तिजनक छन्। तर आजको बैठकले एउटा कुरा विशेष ढङ्गले यसमा प्रस्ताव अगाडि ल्याएको छ, यो नेपालको राष्ट्रिय कानुनको विरुद्ध हुने तर नेपालले अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौता र अनुबन्धन नेपाल अनुबन्धित भएको छ कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा त्यो समेतको विपरीत र भोलि नेपाललाई कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय समुदायले ब्ल्याकलिस्टमा राख्न सक्ने खतराहरू पनि हुँदाहुँदै र नेपालमा एउटा चाहिँ यो स्रोत नफुलेको सम्पत्तिलाई खुल्ला गर्ने जुन नीति यो प्रतिस्थापन विधेयक मार्फत ल्याइएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। यसले अघि पनि मैले भने एउटा राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेको छ, अन्तर्राष्ट्रिय अनुबन्धनहरूलाई यसले खुल्लमखुल्ला उल्लङ्घन गरेको छ, कालो धनले प्रश्रय पाउने र वास्तविक लगानीकर्ताहरू चाहिँ निरुत्साहित हुने सम्भावना यसले बढाउँछ। त्यसकारणले आजको बैठकले यसलाई तत्काल फिर्ता लिन माग गरेको छ तर यसप्रति हाम्रो आपत्ति रहेको कुरा पनि भनेका छौँ। त्यसै गरिकन आजको बैठकले बैतडी जिल्लाका पुराना हाम्रा कम्युनिस्ट नेता नेकपा एमालेका पुराना कार्यकर्ता त्यहाँको लोकप्रिय नेता जयराज अवस्थीको दुःखद निधन भएकोमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै पृथ्वीराज अवस्थीको दुःखद निधन भएको छ उहाँप्रति हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ र उहाँको परिवारप्रति समवेदना पनि व्यक्त गरेका छौँ। पदाधिकारीहरू त अब यो तपाईँहरूले बढी चासो सातजना उपाध्यक्षको बारेमा लिनुभएको छ, अरू त अब
महासचिव एक हुने भयो, उपमहासचिव सचिवहरू त्यो पहिलेको प्रबन्ध जे छ त्यही नै हुन्छ र सातजना अध्यक्षको बारेमा आज त्यस विषयमा अध्यक्षले जवाफ दिँदाखेरि यो एउटा सकारात्मक कुरा आएको छ, यसले के प्रभाव पर्न सक्छ कमिटीहरूमा त्यो कुरालाई पनि अलिक ध्यान दिएर फेरि अझै हामी निर्णय गरेर विधान महाधिवेशन सम्झाँदा एउटा ठोस धारणा बनाउँला भन्ने कुरा गर्नुभएको छ। तिनजना अहिले प्रस्ताव छ उपाध्यक्षहरूमा, तर सातजना पाँचजनाको प्रस्ताव पनि आएको सन्दर्भमा अहिले नै हामी यसमा निर्णयमा पुगेका छैनौँ। थप छलफल हामी स्थायी कमिटीमा पनि गर्छौँ र समूहगत सुझावहरूको स्पिरिटलाई पनि हामी ध्यान दिन्छौँ भन्ने कुरा भएको छ। अब बाह्र गतेसम्म सबै प्रतिनिधिहरूको विवरण केन्द्रमा आइपुग्नुपर्नेछ। त्यो दिनसम्ममा जहाँ जहाँ हाम्रा सङ्गठनात्मक समस्याहरू हल हुन बाँकी छन् ती सबै हल भएर प्रतिनिधिहरू छानेर आइसक्नुपर्छ। हामीले छलफल गऱ्यौँ र खास गरी दस्तावेजहरूमा धेरै कुरा आवश्यक उचित कुराहरू पनि छन्, तर त्यसमा चाहिँ नपुगेका केही आधारभूत कुराहरू पनि छन् भन्ने मेरो भनाइ हो, मलाई लागेको त्यो हो र जुन मैले बैठकमा राखेको छु, स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीको बैठकमा पनि राखेको छु। तिनवटा कुरामा खास गरी अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ यो धक्का सानोतिनो छैन, यसले गर्दाखेरि यसलाई अझ जिम्मेवारीपूर्वक यसलाई वस्तुगत रूपले यसको मूल्याङ्कन गरौँ। हामीले यसमा हाम्रै पनि के कमी भएका हुन् त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले फेरि उठ्ने मुलुकको जिम्मेवारी बोक्ने पार्टीले कुराहरू लुकाउनु हुँदैन भन्ने एउटा मुख्य कुरा मैले राखेको। दोस्रो कुरा 64 सालदेखि नै मैले उठाउँदै आएको एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब समाज परिवर्तन भइसक्यो, हामी जान्ने चाहिँ समाजवादतिरको गन्तव्यमा हो। समाजवाद भनेको आज निजी सम्पत्तिको अन्त्य गर्ने समाजवाद आज यो सम्भव छैन, त्यसको त्यो दशकौँको कुरा हो, धेरै लामो कुरा हो। त्योभन्दा अगाडि समाजवादमा जाने त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ, त्यो ठोस कार्यक्रमको अभाव छ, यसरी हामी जान सक्दैनौँ लामो गरी भन्ने मेरो एउटा रिजर्भेसन थियो, यो दोस्रो कुरा हो। तेस्रो, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ, त्यो चाहिँ हामीले जसले जे भन्छ त्यो हात्तीले के अरे कसले आँखा नदेख्नेले हात्ती छामे जस्तो भन्या जस्तो जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौँ। जनताको बहुदलीय जनवादले के गर्छ, साम्राज्यको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ, यस्ता अनेक कुरा भन्न सकिन्छ, तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ अहिलेसम्म, त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ, अफिसियल्ली आधिकारिक रूपले हामीले परिसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि यसरी हामी लामो समय जाँदैनौँ, जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ, यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। कार्यक्रम स्थलको तयार गर्यो तर नेपालमा उपयुक्त ढङ्गले सबै हाम्रो संख्यालाई पुग्ने गरेको कार्यक्रम स्थल लगभग भेटिएन। हाम्रो संख्या हामीले 3000 सीमित राख्न खोज्यौँ प्रतिनिधि संख्या, तर यसपल्ट त्योभन्दा बढी हुने स्थिति र त्यो सीमाभित्र ल्याउन सक्ने अवस्था नरहने जस्तो देखिएको छ। त्यस कारण हामीले व्यवस्थापनको पक्षलाई पनि अझ बढी गम्भीरता गर्दा र केही विभिन्न प्रविधिहरू प्रयोग गरेर पनि त्यसको व्यवस्थापनलाई सरलीकरण गर्नुपर्ने अवस्था छ। यस बिचमा दस्तावेजहरू हामीले तयारी गर्यौँ र दस्तावेजहरू तयार गरेर स्थायी कमिटीमा छलफल गऱ्यौँ, केही सुझाव आएका छन्, ती सुझावहरू अहिले त्यसलाई समावेश गरेर दस्तावेजलाई पुनः कम्पोज गरेर पुनः व्यवस्थापन गरेर कमरेडहरूसँग पुर्याउन सकिने अवस्था त्यसले मिलाए। त्यसको विभिन्न ठाउँमा विभिन्न दस्तावेजको विभिन्नै ठाउँमा त्यसमा कतिपय कुरा इन्टरप्रेट गर्नुपर्ने हुन सक्छ, त्यसका लागि अलिक समय चाहिएको, फेरि हामीलाई विभिन्न अरू समयहरू
दस्तावेजहरू